बालेन दाई हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, अब उहाँको उहाँको चाहिँ हाम्रो सम्पूर्ण यो 14 अञ्चल 77 जिल्लाकै मान्छेको एउटा आश भनेको चाहिँ हाम्रो एउटा बालेन शाहीसँगको एउटा आश हो। अब उहाँलाई पनि अब खुट्टा तान्ने प्रवृत्ति अलिक बढिन्छ यो नेपालमा। अब खै अब उहाँकोलाई अब हामीले यो सम्पूर्ण जनताले हामीलाई अलिक साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। मेरो मनमा चाहिँ त्यति साथ दिन पाए अब जुन तपाईँको एउटा हाम्रो एउटा पालेन शाहले जुन एउटा तपाईँको लगभग अलिक 79-81 तपाईँको 2 वर्षको 1.5 वर्षको पेटमा चाहिँ तपाईँको यत्रो बिहे त भयो नि त तपाईँको, होइन? गरेपछि केही न केही त तपाईँ हुँदो रहेछ नि त। तर यत्र चाहिँ तपाईँको जुवा फुलेका दारी फुलेका नेताले अझ केही गर्न त सक्नु भएको थिएन नि त। तर एउटा पालेन मामाले एउटा मेयर साहब तपाईँको एउटा चाहिँ एउटा गायक भनौँ न, एउटा के अरे एउटा परिचय हिसाबले एउटा गायक हुन्छ, ऱ्यापर गायक हुन्छ, तर उहाँले यस्तो गर्नुहुन्छ भने हामीले कुनै आश थिएन नि त मिस, होइन? तर उहाँले गर्नु हुँदो रहेछ नि त। तर एउटा मेयरको पनि तपाईँको एउटा पार हुँदो रहेछ भने झन् तपाईँको उहाँले उहाँलाई चाहिँ अलिकति हामीले अवसर सम्पूर्ण जनताले यो 3 करोड जनताले चाहिँ उहाँलाई साथ दिएर भोट हालेर जिताएर तपाईँको चाहिँ के अरे यो प्रधानमन्त्री बनाउन सक्यो भने यो देश पुरै फर्किन्छ, पुरै तपाईँको पुरै विदेश पल्टिन्छ यो देश भन्ने हामीले चाहिँ मलाई चाहिँ आश छ तपाईँको सम्पूर्ण जनतालाई आश छ। डाक्टरलाई चाहिँ तपाईँको चाहिँ के अरे हलो जोत्दैन, डाटोले हलो जोत्दैन नि त, किनकि डाटोलाई डाटो पनि थाहा हुन्छ, हलो जोत्ने मान्छेलाई चाहिँ अब डाटोको बारे थाहा हुन नि त। तर बालन शाहको उहाँको चाहिँ उहाँले पढ्नु भयो, इन्जिनियर हुनुभयो, यो घर कसरी बनेको, यो बाटो के अरे कसरी बनेको, यहाँ चाहिँ यो बाटो चाहिँ मर्मत गर्नलाई कति सिमेन्टी हाल्नुपर्ने, कति गिटी हाल्नुपर्ने, त्यसको चाहिँ अल्कोहल कति हाल्नुपर्ने, यो उहाँलाई पुरै यत्रो यो थाहा नि त तपाईँको, त्यही भएर उहाँले गर्नुहुन्छ मिस। तपाईँको अब हामी पहिला आजभन्दा तपाईँको बालन शाह के अरे मेयर हुनुहुन्थ्यो, पहिला आउँदाखेरि तपाईँको यही बाटो हिँड्दा तपाईँको थुथु उहाँदै नाक थुँदै तपाईँको चाहिँ तर नाक थुँदै तपाईँको हिँड्नु पर्थ्यो। तब अहिले त्यो सहज हामीले उहाँले धेरै गर्नुभयो, अहिले चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको चाहिँ बिना मास्क तपाईँको बिना चाहिँ सेफ्टी हिँड्दा पनि तपाईँको हामीलाई आनन्द छ नि त तपाईँको, किनकि विकास त भयो नि त तपाईँको। अब उहाँलाई गर्नुहुन्छ मिस, अब यो अब 1.5 वर्षको पेटमा चाहिँ यत्रो सङ्घर्ष गर्नुभयो, यो त चाहिँ बाटो साटो तपाईँ गर्नुभयो भने अबको चाहिँ अझै 3 वर्ष बाँकी छ, अझै 3 वर्षमा तपाईँको धेरै गर्नुहुन्छ जस्तो हामीलाई चाहिँ आश छ तपाईँको।